तिनवटा साथीहरू त्यसमा लेख्नु भयो। पक्राउ पुर्जी न्यायाधीशकै नाम लेखियो कि त्यस्तो भएको हो त? यो यो कति ठुला ठुला कति दिग्गज कति लामो सङ्घर्ष गर्नुभएको साथीहरू लेख्नु भएको हो नि, बङ्गाइयो नि तथ्यलाई, त्यसले कुन प्रभाव पर्यो म माथि? त्यसैका आधारमा साथीहरू शुभचिन्तक साथीहरू पार्टीमा भेला हुनुभएको हो कि के हुन लागेछ भनेर, किनकि सञ्चार माध्यमप्रतिको विश्वास त हटेको छैन नि, धेरै मानिसले विश्वास गर्नुहुन्छ नि, लामो समयबाट उहाँहरूले आर्जन गरेको त्यो विश्वासको त दुरुपयोग भयो नि, यसलाई त हामीले स्वीकार्नुपर्छ नि। सञ्चार माध्यममा नै जिम्मेवार लोकप्रिय सञ्चार माध्यममा प्रिन्ट मिडियामा नै कुनै सहकारीको पैसा सोझै रवि लामिछानेको व्यक्तिगत खातामा भनेर लेखिएको त हो नि, छापिएको त हो नि, त्यो होइन रहेछ भन्ने कुरा अनुसन्धानले प्रमाणित गरेन र समितिको रिपोर्टले प्रमाणित गरेन र गर्यो नि, त्यसको जिम्मेवारी कसरी लिनुपर्छ कि पर्दैन होला, त्यसले म कति प्रताडित भएँ भन्ने कुराको र मेरो पार्टी हाम्रो सिङ्गो पार्टीलाई त्यसले कति क्षति गर्यो भन्ने कुराको कहीँ कतै अनुमान छ र आकलन छ र? कयौँ समाचारहरूमा क्षमा याचना गरिएको छ, म धन्यवाद दिन चाहन्छु उहाँहरूलाई, तर जुन भ्रम सृजना हुन गयो त्यसले व्यक्तिगत रूपमा म त लड्न सक्ने मान्छे हुँ, म आवाज भएकै मान्छे हुँ, आज भोलि पर्सि कानुनी सबै लडाइँ लडौँला, मलाई केही पनि आपत्ति छैन, तर आज हेर्नुहोस् त लाखौँ बचतकर्ताहरूको विषय कहाँ गयो र सम्पूर्ण विषय रवि लामिछानेमा केन्द्रित भयो, यो न्यायोचित भयो कि भएन? यति मात्र मैले विनम्रतापूर्वक अनुरोध गर्नु खोजेको, न्यायोचित भयो त? कहाँबाट न्यायोचित भयो? हो हामी आफ्नो राजनीतिक दलसँग कोही आस्थावान छौँ कोही आबद्ध छौँ, बेग्लै कुरा हो, त्यो लडाइँ त हामी लडौँला नि, चुनाव आउँछ, हाम्रा मेनिफेस्टोहरू छन्, हाम्रा नीति कार्यक्रमहरू छन्, हामीले राजनीतिक प्रतिवेदन छ, त्यो राजनीतिक प्रतिवेदनलाई च्यालेन्ज गरौँला नि हामी। तर यो के गर्न खोज्यौँ हामीले कि एउटा मान्छेलाई जसरी पनि त्यही यसमा दोषी देखाउनै पर्छ भने जस्तो देखिएन र आम मानिसले देख्दाखेरि एउटा कुरा स्पष्ट के भने सहकारी अपचलनमा रवि लामिछानेको संलग्नता देखिएन र माननीय सूर्य थापाजीको अन्तर्वार्तामा त उहाँले व्यक्तिगत मात्र होइन संस्थागत रूपमा पनि कुनै बोर्ड माइन्युट गरेको समेत पाएका छैनौँ र एउटा मात्र त्यस्तो क्लु हुन्थ्यो, एउटा मात्र उहाँले त्यस्तो गल्ती गर्नुहुन्थ्यो भने यो रिपोर्टै अर्कै हुन्थ्यो भनेर उहाँले त्यसलाई थप व्याख्या पनि गर्नुभएको छ। मलाई लाग्छ अलिक अनेस्ट हुनुपर्छ है साथी हो, मलाई लाग्छ यो स्टेटमेन्ट पछाडि अलिक बढी विशेष गरेर नेपाली कङ्ग्रेसका साथीहरूले यसलाई अलिकति बढी हिगोका रूपमा लिनुभयो कि राजनीतिक प्रतिशोधको रूपमा लिनुभयो कि ओहो यो त सहभागी छ भनेर हामीले हिजो प्रमाण छ भनेका थियौँ, त्यत्रो पोलिटिकल स्ट्यान्ड लिएका थियौँ, सहकारी अपचलनमा त्यसको सहभागिता देखिएन भनेपछि यतातिर त्यही पैसा गोर्खा मिडियामा गएको हुनाले त्यो अपचलनमा सहभागी भएन भन्न कहाँ मिल्छ र उम्किन कहाँ मिल्छ र भनेर त्यसलाई अलिकति राजनीतिक रूपमा आफ्नो सेफगार्ड अथवा आफूलाई अलिकति त्यो इगोलाई त्यसलाई त्यहाँबाट ह्यान्डल गर्ने हो कि भनेर सोच्नुभयो कि भन्ने लाग्यो। त्यसो त गर्न मिल्दैन किनभने समितिले भन्यो मेरो सहकारी ठगीमा संलग्नता छैन, यो कुरा त कहीँ कसैले नकार्न सक्ने ठाउँ रहेन नि, प्रतिवेदनले बोल्यो नि, प्रतिवेदनले बोल्यो नि, त्यति त आइसकेको पैसामा जिम्मेवार हुनुपर्छ, कानुन बमोजिम सजाय भोग्नुपर्छ, दोषी नै भनेको भए पनि त्यसमा म संलग्न हुन्थेँ, म कानुन बमोजिम त्यसमा त्यो आएको रकममा मेरो संलग्नता छैन, तर म आफू भएका बेलामा त्यो पैसा ल्याइएको कोही मार्फत ल्याइएको कसले ल्यायो भन्ने कुरा पनि प्रतिवेदनले भनेको छ भने त्यसको जिम्मेवारी म किन लिदिनँ र? त्यसको जिम्मेवारी लिनुपर्छ, त्यो मात्र हो र नैतिक रूपमा आफू कार्यरत ठाउँमा त्यति धेरै मान्छेहरूले दुःख गरेको पैसा जम्मा गरेर आफ्नो जानकारी बगेर आफूलाई छक्याएर अर्कै ढङ्गबाट आएको रहेछ, त्यसको जिम्मेवारी त लिनुपर्छ, म त्यो जिम्मेवारी भागेकै छैन साथी हो, तर यसलाई छुट्याउनु पर्छ, यसलाई राजनीतिक मुद्दा बनाउँदा कयौँ मान्छेहरूको बिल्ली बाँड भएको छ, कम्तीमा त्यस कुरामा त एक ठाउँमा आउन, यो कुरा मैले अपिल गर्न खोजेको मात्र हो र मैले अहिले भनेको यो कुरालाई पनि आफ्नो स्वाद र आफ्नो तरिकाले व्याख्या गर्नको निमित्त हामी असाध्यै धेरै लोड बोकेर बसेका छौँ, हुनसक्छ हाम्रै पार्टीका साथीहरूलाई पनि होइन जसरी पनि हाम्रो सभापतिले गलत भए पनि बचाउनुपर्छ भन्ने केही साथीहरू हुनुहुन्छ होला, तर मैले पार्टीमा पटक पटक संवाद गरेको छु साथी हो, अन्य राजनीतिक दलमा पनि हाम्रो त पार्टीले लिएको स्ट्यान्ड हो, यहाँबाट पछि हट्यो भने त हामीलाई पोलिटिकल्ली लस हुन्छ भन्ने भएको छ भने तपाईँको र मेरो राजनीतिक लाभ हानि र खिचातानीमा लाखौँ बचत कर्ताको पैसाका कहिले उठ्छ? 87 अर्ब पैसाको त यो समितिले भनेको छ, 2 खर्ब 75 करोड 75 अर्ब बराबरको चाहिँ अनुमान गरिएको छ कि हामी यो लडाइँमा हामी यो तेरो दोष मेरो दोष मैले गर्ने उसले गर्ने भन्ने लडाइँमा हामीले यत्र बचतकर्ताको कुरालाई नजरअन्दाज गर्न मिल्छ? पक्कै पनि मिल्दैन। म फेरि पनि भन्छु समितिले मेरो दोष छैन सहकारी अपचरणमा भनिसक्यो, समितिका सभापतिले मेरो दोष छैन अपचरणमा भनेर भनिसक्यो, प्रहरी रिपोर्टले हिजै भनिसकेको हो, प्रहरीले प्रशस्त अनुसन्धान गरेर म 4 महिना सरकारमा बसेर सरकारमा मैले के प्रभावित पारेको रहेछु त? कहाँ देखियो त मैले कुनै मुद्दा प्रभावित पारेको? देखियो त कहीँ? देखिएन नि, किन समितिमा त म छैन, समितिमा त बहुमत सरकार छ, म सरकारमा छैन, समितिले त देखाएँ नि, प्रभाव पार्ने भएको भए त त्यो रिपोर्टमा आउँथ्यो होला,
एउटा मात्र क्लु, सहकारीबाट एक पैसा लिएको, एक सुकिया पैसा लिएको भए पनि मैले राजनीति छोड्नु पर्थ्यो, त्यो मेरो पोलिटिकल कमिटमेन्ट थियो। मैले भनेको मैले गरेको छैन, मैले छोड्नुपर्छ मैले भनेकै थिएँ, थिएन छैन देखिएन। त्यस पछाडिको कुरामा यदि मैले होइन मैले गरेको पनि छैन, सहकारीको पैसा चाहिँ गोर्खा मिडियामा आएको रहेछ भने पनि म जिम्मेवार भनेको भए त्यहाँ पनि मैले जिम्मेवारी लिनुपर्ने हुन्थ्यो। तर त्यो चाहिँ मैले नभनेको भए तापनि त्यो महत्त्वपूर्ण विषय हो। त्यहाँ पनि जब समितिले भनिसकेपछि समितिको कुरा मैले अक्षरशः पालना गर्नुपर्ने हुन्छ। फर्स्ट पार्ट, फर्स्ट हाफ साथीहरूले अक्षरशः स्वीकार गर्नु पर्यो, पछिल्लो हाफ मैले अक्षरशः पालना गर्नु पर्यो। म त्यसको लागि कमिटेड छु। अघिल्लो पार्टको लागि साथीहरू कमिटेड हो, छैन संलग्न त भने पिरियड सकियो, सक्यो साथी हो, होइन हाम्रो त राजनीति सकिन्छ, कसैको राजनीति सक्नु नसक्नुको कुरा होइन, मान्छेको घरबार सकिएको छ। मैले पनि यति लामो समय सहकारी ठगको ट्याग बोकेर बाँच्नु पऱ्यो, यति धेरै समाचार, यति धेरै घेराबन्दी, गलत शीर्षक, कहीँ कति ठाउँमा माफी मागियो, तर त्यसले कति ठुलो राजनीतिक क्षति भयो एउटा उदाहरणले गरेको दललाई। तर मैले अन्यथा लिएको छैन साथी हो, यो लडाइँ हो, यस्तै हो, आरोप प्रत्यारोप चलिरहन्छ राजनीतिमा। हामी एकै ठाउँमा अड्किने समय छैन, हामी अगाडि बढ्नुपर्छ, यो कुरालाई स्वीकार गरिसकेको छौँ। त्यस कारणले मैले फेरि पनि दोहोऱ्याएर भने, तिनै जिल्लाका प्रहरीहरूले भनिसके कि यहाँ कुनै मुद्दा छैन, अदालतमा मुद्दा चलेको छ, काहीँ पनि म प्रतिवादी छैन, कसैको बयानमा म छैन, यो त सकियो नि, सिद्ध्याउनु त पऱ्यो नि यसलाई त, यो पार्टबाट हो। यस पछाडि के गर्ने साथीहरूले, मैले राजनीति छोड्छु भनेर कसैले भन्नुभएको छ मलाई राजनीति छोड्नु, त्यस्तो मैले संसदको सदनको रोस्टमबाटै भनेको, तपाईँले राजनीति छोड्नु पर्दैन, कसैले राजनीति छोड्नु पर्दैन, ठिकै छ नि, यो केटाकेटीले बाजिराखे जस्तो होइन नि पोलिटिक्स भनेको, ठिक छ, यस्तो एउटा कुनै कुरा आएको थियो, त्यस्तो भएछ भने भनियो कुरा हो, म त छोड्थेँ, सहकारी ठगीमा मेरो संलग्नता देखिएको भए, प्रत्यक्ष मैले लोन तिरेर जुन चाहिँ ममाथि आरोप लागेको थियो, त्यो आरोप त सहकारी ठगीको पनि होइन, अझ स्पेसिफिक गर्छु म, सहकारी ठगीमा आफैले निवेदन हालेर भरेर निवेदन दिएर 1 अरब रुपियाँ ठगी गरेको माननीय सांसदले यहाँ मैले छैन भन्नुभएको हो भन्ने आरोप त मैले सहेको हो नि, त्यसको अगेन्स्टमा मैले भनेको हो कि त्यस्तो रहेछ भने म राजनीति छोडिदिन्छु भनेको हो नि, त्यस्तो त रहेनछ नि, यति कुरा त स्वीकार गरिदिनु पऱ्यो, यति कुरालाई स्वीकार गरिदिनु पऱ्यो, होइन मेरो कुरा पनि ठिकै रहेछ नि त भनिदिए हुन्छ, म नै भन्दिनँ, मैले जहाँबाट भनेको थिएँ, तर सहभागिता नभए पनि त्यो ल्याएको पैसामा उहाँको कार्यकालमा आएकोमा त उहाँ जिम्मेवार हुनुपर्छ नि त, आफ्नो कार्यकालमा आएको कुरा जिम्मेवार हुनु पर्दैन, त्यसमा त त्यसमा जिम्मेवारी सबै कानुन बमोजिम काम गर्नुपर्छ, भन्नुहोस् म त्यसलाई होइन भन्दिनँ नि, फेरि तपाईँ त्यो होइन नभन्नुहोस्, म यो होइन भन्दिनँ, यो लडाइँलाई कहाँसम्म लैजाने, र जहाँसम्म पक्राउ पर्ने यो गर्यो चाहिँ अलिकति तर्सियो डरायो भन्ने विषय आएको छ, कुनै किन डराउँथे र म, समाचार गलत आयो, खोइ त्यसको कसैले खण्डन गरे कि गरेन, कसैले जिम्मेवारी लियो कि लिएन मलाई थाहा छैन, तर त्यस्तो गलत समाचार, त्यस्तो भ्रमपूर्ण समाचार न्यायाधीशको नामसम्म लेख्दाखेरि त शुभचिन्तकहरू पार्टी अफिसमा आए के भयो, हाम्रा शुभचिन्तकहरू छन् सत्कर्मले, हामीले शुभचिन्तक कमाएका छौँ, थोरै होलान्, त्यति धेरै छैनन् होला, त्यति लामो रहेको राजनीति इतिहासमा जति कमाउनु भएको छ हामीले छैनौँ कमाएको, तर जति कमाएको छौँ उनीहरू चिन्तित भएर आए कि के भयो, किन पक्राउ गरिँदैछ भनेर, सहकारी ठगीमा संलग्नता छैन भनियो, टिओआर सहकारी ठगीमा संलग्नहरूलाई कारवाही गर्नुपर्छ भनेर थियो, टिओआरले भनेको थियो सहकारी अपचलनमा संलग्नहरूलाई कारवाही गर्नु, र त्यो अवधिमा गोर्खा मिडियामा भएकाहरूलाई पनि त्यसलाई पनि त्यो अवतरण त्यो पैसा आएको भएको हुनाले उनीहरूलाई कानुन बमोजिम कारवाही गर्नु भनिएको छ, त्यसमा त कम्पनी ऐन लाग्ला, त्यो पैसा ठगी अब सङ्गठित अपराधका कुराहरूमा हामीले सुनिरहेका छौँ, कहीँ 2 वर्षसम्म नभेटेको मुद्दा एउटा मान्छेलाई निरन्तर 1.5 वर्ष 2 वर्षदेखि लागेको गर्दाखेरि नभेटिएको क्लु अब कहिले कतिखेर भेटिन्छ होला त, र जुन परिस्थितिमा म छु त्यही परिस्थितिमा अरू साथीहरूको विषय मलाई थाहा भएन, धनराज गुरुङको कुरा के हो त्यो उहाँहरूले भन्नु होला, उहाँका प्रमाणहरू होलान्, मलाई त्यसमा केही पनि भन्नु छैन, तर त्यस्तै परिस्थितिमा एपी1 टेलिभिजनका सञ्चालक एपी1 टेलिभिजन समितिको प्रतिवेदनले एपी1 टेलिभिजनमा सहकारीबाट पैसा आएको कुरा आएको त छ नि भने, रवि लामिछानेलाई मात्र यो होल प्रोसेसमा एउटा रवि लामिछानेलाई मात्र टिप्न मिल्छ, चेरी पिकिङ गरे जसरी टिप्न मिल्छ, झिराईका सहकारीहरूबाट 20-22 कयौँ 10-15-20 कतिवटा मैले नम्बर बिर्सिएँ, ती विभिन्न गोर्खा मिडिया लगायत कम्पनीमा पैसा गएको भनिएको छ, त्यहाँ पनि त एमडीहरू होलान् अरू मान्छेहरू होलान्, मलाई त्यसलाई पनि गर मलाई चाहिँ गर्ने भन्ने खोजेको होइन, मलाई गर्ने, मलाई कानुन बमोजिम गर्ने, कानुन छैन भने कानुन सपारेर पनि मलाई गर्ने, मलाई कारवाही गर्ने, कानुनी दायरामा ल्याउने, तर रवि लामिछानेलाई मात्र जताबाट पनि पिक गर्नुपर्ने भन्ने कुरा यो सरकारलाई यो बाध्यता कसरी आइपऱ्यो, मेरो प्रश्न यहाँनिर मात्र हो,
यो सही हो, यो न्यायसङ्गत हो, बस यो अन्याय नहोस् भन्ने कुरामा हामी सचेत भएका हौँ। मैले हाम्रा जति पनि शुभचिन्तक शुभेच्छुक साथीहरूलाई यस्तो अन्याय भएछ भने चाहिँ अन्याय हुन नदिनुहोस् है भनेको छु। बाँकी त्यो प्रोसेस कानुनी राज्यमा कानुनमा कहाँ सघाउनुपर्छ, म कहाँ बयान दिन आउनुपर्छ, म कहाँ उभिनुपर्छ, या मलाई समातिनुपर्छ, या मलाई थुन्नुपर्छ, म तयार छु नि। म त अस्ति पनि झोला लिएर आएको थिएँ, किन डराउँथेन म? प्रक्रियामा डराउँछ, कहिले पनि डराउँदैन। अरूहरूको हल्ला विभिन्न प्रकरणहरूको तपाईँहरूले चर्चामै सेलाएर गएको छ। हरेक प्रकरणमा मैले कानुनी न्यायको बाटो गएर अदालत पुगेर प्रहरी पुगेर त्यसको प्रक्रियाबाट म बाहिर निस्किएको छु। म हल्लालाई त्यत्तिकै हल्लैको रूपमा छोडेर आएको होइन नि। यहाँ पनि म जान्छु, म जान अदालतमा। मुद्दा चाहिँ के हो? कहीँ सङ्गठित अपराधको मुद्दा लगाउन सकिन्छ कि भनेर कोसिस भइरहेको छ। बस यो जलखेल सरकारले नगरोस्, मेरो यति मात्र बिन्ती छ। साढे दुई वर्षसम्म ठगीमा कहीँ कतै देखिएन, अदालतमा मुद्दा गइसकेको छ, समिति बनाउँदा पनि सहकारीको पैसा अपचलन गर्ने देखिएन भनिसकेपछि अब कम्पनी रुल अनुसार आउला। गोर्खा मिडियामा भएका कुराहरूको विषयमा कुराकानी आउँछ भने त्यसको अनुसन्धान भयो होला पक्कै पनि। के मुद्दामा त मलाई कि यतिकै पक्राउ पुर्जी, मैले बुझेअनुसार सम्मानित अदालतले पक्राउ पुर्जी दिने कुनै आधार नभेटेर मात्रै हो भन्ने मैले सुने, मलाई थाहा छैन, म यसलाई पुष्टि गर्न त सक्दिनँ। साथीहरूले जस्तो यसै भन्न म सक्दिनँ, खोजी त गर्नु पर्ला नि। दुई दिन तिन दिन अगाडिदेखि रवि लामिछानेलाई कुन कुन मुद्दा चल्छ पक्राउ पर्ला नि त रवि लामिछाने। जिम्मेवार मिडियाहरूले वर्षौँदेखि हामीले पढेर हुर्किएर आदर्श मानेका पत्रकारहरू प्रधान सम्पादक भएको मिडियाहरूले लेखेको छ कि त्यो एकपल्ट कुनै समयमा यो यो कालखण्डको पत्रकारिताको अध्ययन हुँदैन होला। राष्ट्रिय अन्तर्राष्ट्रिय समुद कुनै एजेन्सीले के भएको छ नेपालमा, मिडियाले कस्तो कुराको लबिङ गरिरहेको छ, व्यक्तिमा केन्द्रित छ कि विषयमा केन्द्रित छ भनेर अध्ययन गर्दा तपाईँहरूका एडिटोरियल तपाईँहरूको समाचारहरूको यति धेरै फेयर यस्ता एउटा व्यक्ति केन्द्रित र तथ्यभन्दा बाहिर गएको कयौँ पटक क्षमा मागेको हेर्दाखेरि भोलि त्यो दस्तावेजले नेपालमा लोकतन्त्र पत्रकारिताका माध्यमबाट नेपालमा लोकतन्त्रको सुरक्षा चिन्ताको विषय बन्द